हेलो साथीहरु, तपाईले यस्तो प्रकारको भिडियो तपाईले टिकटकमा एकदमै भाइरल भएको देख्नु भएको होला। भाइरल भइरहेको छ। तपाईले पनि यस्तो प्रकारको बनाउनको लागि तपाई क्यापकटमा गएर न्यू प्रोजेक्टमा क्लिक गर्नुस् र तपाईको 5 वटा फोटो सिलेक्ट गर्नुस्। 5 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। राम्रो बनाउनको लागि 4 वटा पनि हुन्छ, 5 वटा बनाउनुस्, एकदम राम्रो हुन्छ। त्यसपछि तपाईले सुरुको फोटोलाई क्लिक गर्नुस् र तपाई स्टाइल देख्न सक्नुहुन्छ। स्टाइलमा क्लिक गर्नुस् र सुरुमा रहेको स्टाइलमा क्लिक गर्नुस्। फर्स्टको स्टाइलमा क्लिक गर्नुस् र सेकेन्डको फोटोमा सेकेन्डको स्टाइल अप्लाई गर्नुस् र अर्को त्यसपछिको फोटोमा फेरि सुरुको स्टाइल अप्लाई गर्नुस्। तपाईलाई भनिदिन्छु म, जुन फोटो तपाईले एउटा स्टाइल गर्नुभयो भने अर्को फोटोमा अर्को स्टाइल गर्नुस्, राम्रो देखिन्छ। यही नै हो टिकटकको भिडियो बनाउने स्टाइल। र अर्कोमा अर्को अप्लाई गर्नुस्। यहाँ हेर्न सक्नुहुन्छ, म अहिले एरो पनि लगाइदिने छु। अनि त्यसपछि क्यापकटको वाटरमार्क हटाइदिनुस्। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भिडियो लगभग रेडी भइसकेको छ। अब यसलाई अलिअलि एडजस्टमेन्ट गर्न बाँकी छ। हेर्न सक्नुहुन्छ यस्तो प्रकारको बन्ने छ। कुनै भिडियोमा मैले देख्दै थिएँ डबल कपी गरेर बनाएको, त्यो चाहिँ अलि राम्रो लागेन मलाई मेरो उसमा। अब हेर्न सक्नुहुन्छ तपाईले अब भिडियो यसमा म्युजिक एड गर्नुपर्ने हुन्छ। तपाईलाई डिस्क्रिप्सनमा लिंक पनि दिन्छु, तर पनि तपाईले टिकटकबाट पनि गर्न सक्नुहुन्छ। टिकटकमा म्युजिक छ जति नि हेर्न सक्नुहुन्छ। भिडियो एकदम राम्रो लाग्यो मलाई चाहिँ। अहिले एकदम भाइरल हुने चान्स छ यो भिडियो बनाउनु भयो भने तपाईले। अब तपाईले सिम्पली यो फोटोमा क्लिक गरेर तपाईले एडजस्ट गर्नुस्, आफ्नो अनुसारको एडजस्ट गर्नुस्। फोटो फुल एडजस्ट गर्नुपर्ने हुन्छ। सुरुमै गर्दा पनि हुन्छ, र मैले सुरुमा गर्न बिर्सेँ। तपाईले सुरुमै पनि गर्न सक्नुहुन्छ। अब अझै सुरुमा त तपाईले हेर्न सक्नुहुन्छ। अझै तपाईलाई सुरुमा त फर्मेटमा गएर टिकटकको फर्मेट ल्याउनु पर्ने हुन्छ। 9:16 रेसियो ल्याउनुस् र तपाईले आफ्नो फोटोलाई ठ्याक्क एडजस्ट गर्नुस्। फोटो सबैलाई एडजस्ट गर्नुस्। सुरुमै गर्न पर्ने हो, मैले बिर्सेछु तर लास्टमा गरिदिएको छु। तपाईले चाहिँ सुरुमै गर्नु भने यो केही गर्न पर्दैन, झमेला हुँदैन। यस्तो गरेपछि तपाईको भिडियो रेडी भइसक्छ। तपाईको साउन्ड चाहिँ अलि बढी हुन्छ यसमा, थोरै त्यसलाई काट्नुपर्ने हुन्छ। र तपाईले यहाँबाट उस गरे पनि तपाईले यहाँबाट साउन्ड एड गर्नु हुन्छ। टिकटकबाट डाइरेक्ट गर्दा नि हुन्छ। र तपाईले टिकटकबाट डाउनलोड गर्नुस् भिडियो साउन्डको, अनि त्यसपछि त्यसलाई गर्नुस्। नत्र भने म दिन्छु डिस्क्रिप्सनमा, त्यहीँबाट गर्न सक्नुहुन्छ। साउन्ड अलि बढी भएको छ म्युजिक हाम्रो, त्यसलाई अलिकति काट्दै हुन्छ यसलाई। अब हाम्रो भिडियो रेडी भइसकेको छ। अब हेर्न सक्नुहुन्छ। भिडियोलाई एक्सपोर्ट गरिदिनुस् र यस्तै प्रकारको भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला कस्तो लाग्यो। यस्तै प्रकारको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला।